प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। 10 र 11 मा के लेखेको छ भन्दाखेरि, एफिसी 6 को 10 र 11 मा के लेखेको छ भन्दाखेरि, अब अन्त्यमा भनेको छ। प्रेरित पावलले चाहिँ अब अन्त्यमा भनेर भन्नुभएको छ। यहाँनिर हामी देख्दछौँ धेरै मण्डलीको अवस्थाहरूलाई यहाँ देखेको कारणले गर्दाखेरि प्रेरित पावलले लास्टमा के भन्नु भन्दाखेरि, अन्तिममा आएर के भन्नु भन्दाखेरि, अब अन्त्यमा भन्नुभएको छ। प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो भन्नुभएको छ। अब तपाईँ र मलाई अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि, यो जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै अवस्था होस्, तपाईँ सतावटमा हुनुहुन्छ होला, तपाईँ खाँचोमा हुनुहुन्छ होला, तपाईँ अभावमा हुनुहुन्छ होला, विभिन्न किसिमको एट्याकहरूमा हुनुहुन्छ होला, तपाईँ विभिन्न तरिकाबाट तपाईँले अहिले जीवनहरू जिराख्नु भएको होला। त्यसले गर्दाखेरि यहाँ के भनिन्छ भन्दाखेरि, अब यो घडी चाहिँ, यो समयमा चाहिँ प्रभुमा र उहाँको शक्तिमा तपाईँ र म बलवान हुनुपर्छ भनेर यहाँ भन्दै हुनुहुन्छ होइन। यहाँनिर प्रभुमा भनेको छ है, यो शब्दलाई याद गर्नु होला। प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा, प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा तपाईँ र म बलवान हुनु पर्दछ। अब तपाईँ र म खडा हुनु पर्दछ है। यो अवस्थामा चाहिँ एकदमै हाम्रो प्रभु भनेर चाहिँ तपाईँ र म खडा हुनु पर्दछ, तपाईँ र म बलवान हुनु पर्दछ, अनि तपाईँ र म खडा हुनु पर्दछ भनेर यहाँ पावल प्रेरितले भन्दैछन्। आज तपाईँ र मलाई पनि यही छ वचन। आज तपाईँ र मलाई पनि यही अवस्थामा, यो अवस्थामा परमेश्वरको वचन यही छ कि तपाईँ र म चाहिँ अब बलवान हुनु पर्दछ, प्रभुमा बलियो हुनु पर्दछ र उहाँको शक्तिमा तपाईँ र म चाहिँ एकदमै शक्तिमा चाहिँ खडा हुनु पर्दछ भनेर यहाँनिर भनिएको छ। अनि यहाँनिर हामी देख्दछौँ के देख्दछौँ भन्दाखेरि, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। अनि तपाईँ र हाम्रो युद्ध चाहिँ हामीले एकदमै जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, हाम्रो इसाईहरूको, येशूलाई विश्वास गर्नेहरूको युद्ध चाहिँ शरीरसँग होइन र रगतसँग होइन है। कुनै पनि शारीरिक कुरा शरीरसँग र रगतसँग होइन भनेर तपाईँ र हामीले बुझ्नु पर्दछ। तर है रगतको विरुद्धमा, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा। तपाईँ र हाम्रो लडाइँ चाहिँ कोसँग रहेछ भन्दाखेरि चाहिँ दियाबलसका यी शक्तिहरूसँग होइन। यहाँनिर के लेखेको छ भन्दाखेरि, प्रधानताहरूमा, यहाँनिर 4-5वटा छ, 5वटा छ यहाँनिर। प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा है, शैतानिक शक्तिहरूको विरुद्धमा, यसको मतलब शैतानको शक्तिहरूको विरुद्धमा, शैतानिक प्रधानताहरूको विरुद्धमा, अनि वर्तमान अन्धकारले छोपेको छ अहिले धेरै ठाउँमा। वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा है। दुष्टका होइन, स्वर्गीय स्थानहरूमा पनि छ, यो स्पेसमा पनि अहिले त्यसको चलखेल छ र तिनीहरूको दुष्टको आत्मिक सेनाहरू भनेको छ। त्यसका पनि सेनाहरू छन्। अनि ती सेनाहरूको विरुद्धमा चाहिँ होइन, तिनीहरूलाई डिफेन्स गर्नको लागि, तिनीहरूसँग लडाइँ गर्नको निम्ति चाहिँ तिमीहरू चाहिँ खडा हौ भनेको छ होइन। यसका सेनाहरू छ, यसका प्रधानताहरू छन्, अनि यसका अन्धकारहरू छन्, त्यसका शक्तिहरू छन्। अनि तिनीहरूको विरुद्धमा खडा हुनको लागि चाहिँ तिमीहरूले चाहिँ के त यहाँनिर भनेको छ, यसै कारण परमेश्वरको सारा हात हतियारहरू उठाऊ। अब तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि, परमेश्वरका सारा हात हतियारहरू उठाउनु पर्दछ र यसरी खराब दिनको सामना गर्न सक। खराब दिनको सामना तपाईँ र मैले गर्न सक्नु पर्दछ। कसरी गर्नु पर्दछ भन्दाखेरि, परमेश्वरको सारा हात हतियारहरू तपाईँ र मैले उठाउनु पर्दछ र सबै काम गरेर खडा हुन सक्ने हामी तपाईँ र म हुनु पर्दछ। अब यो के हो त, यहाँनिर के छ त त्यस्तो हात हतियारहरू के छ त भन्दाखेरि, अब तपाईँ र मलाई यहाँनिर सिकाइएको छ होइन। तपाईँ र मलाई सिकाउनु भएको छ यहाँनिर
वचनले सिकाएको छ। अनि ती कुराहरू अब तपाईँ र मैले धारण गर्नुपर्ने हुन्छ। हामी चाहिँ एउटा सेना भएका छौँ होइन। परमेश्वरले तपाईँ र मलाई सेनाको रूपमा बोलाउनु भएको छ। सेनाको रूपमा तपाईँ र मलाई प्रभुले बोलाउनु भएको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँ र म चाहिँ के हुनुपर्छ भन्दाखेरि यो खडा हुनु पर्दछ। त्यसले गर्दाखेरि यो भन्दा अगाडि तपाईँ र मैले के गर्नु पर्दछ भन्दाखेरि यहाँनिर हामीले बुझ्नु पर्यो। तपाईँ र म खडा हुनुभन्दा अगाडि तपाईँ र मैले के गर्नु पर्यो भन्दाखेरि डियाबलस र त्यसका युक्तिहरूलाई तपाईँ र मैले चिन्नु पर्छ। आफ्नो शत्रुलाई चिन्नु पर्छ। तपाईँ र मेरो विरुद्धमा उत्रने शक्तिहरूलाई तपाईँ र मैले चिन्नु पर्दछ। दुष्टको योजनाहरूलाई तपाईँ र मैले चिन्नु पर्दछ। यसको मतलब के हो भन्दाखेरि परमेश्वरको विरुद्धमा उठ्ने, परमेश्वरको मानिसहरूको विरुद्धमा उठ्ने शत्रुलाई तपाईँ र मैले चिन्न जरुरी छ होइन। अनि यो चाहिँ के हो भन्दाखेरि अघि यहाँ तपाईँ र मैले देखिसक्यौँ ती शत्रुको योजना चाहिँ के रहेछ भन्दाखेरि प्रधानताहरू अनि शक्तिहरू अनि वर्तमान अन्धकारका सांसारिक शासकहरू अनि स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरू रहेछ। यिनीहरू चाहिँ यो चाहिँ तपाईँ र मैले बुझ्नु पर्यो। यो चाहिँ हाम्रा शत्रुहरू हुन्। जति चलखेल गर्दैछन् अहिले यी ठाउँहरूबाट भइरहेको छ। अहिले यो शक्तिहरूद्वारा चाहिँ आज विभिन्न तरिकाले विभिन्न माध्यमद्वारा यिनीहरूले चाहिँ एट्याक गरिरहेको छ। त्यसले गर्दाखेरि यो एट्याकहरूबाट दुष्टको यो योजनाहरूबाट दुष्टको यो शक्तिहरूबाट तपाईँ र म कसरी सुरक्षित हुन सक्दछौँ भनेर यहाँनिर वचनमा सिकाइएको छ होइन। अनि त्यो वचन यहाँनिर भनेको छ यसै कारण परमेश्वरको हात हतियार उठाऊ भनेको छ। अब तपाईँ र मैले परमेश्वरको हात हतियारलाई उठाउनु पर्दछ प्रिय मण्डली है। तपाईँ र मैले परमेश्वरको हात हतियारलाई अब उठाउँ। यो घडी यो समयमा परमेश्वरको हात हतियारलाई तपाईँ र मैले उठाउनु पर्दछ। र त्यो हात हतियार के हो त्यो तपाईँ र मैले चिन्नु पर्छ। अब हामीले हाम्रो शत्रुहरूलाई चिनिसकेका छौँ, देखिसकेका छौँ। तिनीहरूको पहुँच कस्तो छ, कतिसम्म छ भन्ने कुराहरूलाई तपाईँ र मैले हेर्न सक्दछौँ। तर जतिसुकै ठुलो त्यसको शक्ति भए तापनि, जतिसुकै त्यसको पहुँच भए तापनि त्यो चाहिँ येशू ख्रीष्टद्वारा हारिसकेको छ। त्यो चाहिँ एकदमै हारिसकेको छ। उसलाई थाहा छ हामी हारेका छौँ, हाम्रो न्याय भइसकेको छ भनेर शत्रुलाई थाहा छ। ऊ अन्तिममा आगोको भट्टीमा ऊ जाँदैछ। हामी हारिसकेका छौँ भनेर उसले जान्दै पनि उसले चाहिँ अन्तिम दिनसम्म के गरिरहेको छ भन्दाखेरि मण्डलीलाई बिचकाउने, परमेश्वरको मानिसलाई बिचकाउने, परमेश्वरको मानिसहरूको विरुद्धमा खडा हुने अनि विभिन्न किसिमको रणनीतिहरू उसले चाहिँ चलाइरहेको छ। उसलाई थाहा छ ऊ हारेको छ। त्यही कारणले गर्दाखेरि यसले चाहिँ के गर्दैछ भन्दाखेरि झुक्क्याएर तपाईँहरूको बिचमा, तपाईँ र हाम्रो बिचमा आउँदछ र यसले चाहिँ के गरिदिन्छ त बिचकाइदिँदछ। हाम्रो एकताहरूलाई भङ्ग गरिदिन्छ। हाम्रो आत्मिक एकता र आत्मिक सङ्गतिहरूलाई यसले चाहिँ के त विसङ्गतिहरू बनाइदिन सक्दछ। विभिन्न किसिमको पोलिसीहरू यसले ल्याउँदछ। भाइ भाइमा झगडा गराउने अनि मण्डलीको बिचमा झगडा गराउने, मण्डलीको अगुवाको विरुद्धमा बोल्ने, अरू मानिसहरूको विरुद्धमा बोल्ने, यस्ता खालका विभिन्न किसिमका यसको रणनीतिहरू छ। यसले त्यो काम चाहिँ यसले गरिरहेको छ, यसले बाधा दिइरहेको छ। त्यसले गर्दाखेरि पावल प्रेरितले के भन्दैछन् भन्दाखेरि यहाँनिर यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ, सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक। अनि तपाईँ र मैले चाहिँ त्यो खराब दिनको सामना गर्न सक्नु पर्दछ है र सबै काम गरेर खडा हुन सक्ने हो भनेर भनेको छ। अनि तपाईँ र म चाहिँ अब यो बेलामा चाहिँ हात हतियारहरू उठाएर सबै खराब दिनको सामना गर्न सक्ने अनि सबै काम गरेर चाहिँ खडा हुन सक्ने तपाईँ र म हुनु पर्दछ। अनि त्यो कुराहरू बताइएको छ। त्यो चाहिँ के हो भन्दाखेरि यहाँनिर भनेको छ 14 मा, यसकारण आफ्ना कम्मर सत्यले कसेर भनेको छ। पहिलो एउटा के भनेको छ भन्दाखेरि यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हौ, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ, विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। अनि 17 मा लेखेको छ मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ भनेको छ। यो चाहिँ के हो भन्दाखेरि उहाँ र शक्तिको सामर्थ्यमा बलवान हो भनेको छ। प्रभुमा
उहाँको शक्ति र सामर्थ्यमा बलवान हौ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको कवच हो। त्यो चाहिँ तपाईँ र मलाई दिनुभएको कवच हो। जस्तै एउटा सेनालाई के गरिन्छ भन्दाखेरि एउटा सेनालाई, एउटा भर्ती भएको सेनालाई चाहिँ उसलाई चाहिँ युनिफर्म दिएको हुन्छ, कवच दिएको हुन्छ, उसलाई हेलमेट लगाइदिएको हुन्छ, उसको ड्रेसहरू हुन्छ, छाती पाता लगाएको हुन्छ यहाँनिर चाहिँ, अनि तब कम्मरमा पेटी कसेको हुन्छ, अनि तल जुत्ताहरू कसेको हुन्छ, अनि त्यसमा ढालहरू दिएको हुन्छ, अनि त्यसमा विभिन्न किसिमको गोलीगट्ठाहरू लगाएको हुन्छ। एउटा सुसज्जित हुन्छ एउटा आर्मी चाहिँ, एउटा सेना चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि सुसज्जित बनाइएको हुन्छ। किन भन्दाखेरि ऊ चाहिँ लडाइँ गर्न सक्नको लागि ऊ हरेक तरिकाले ऊ तयारी हुँदछ। उसको मेन्टालिटी, उसको शारीरिक सबै कुरोमा उसलाई चाहिँ तयार गरेको हुन्छ। उसलाई भित्र हृदयदेखि नै के गरेको हुन्छ त, उसलाई ट्रेनिङहरू दिएर उसलाई चाहिँ शारीरिक बलवान बनाइएको हुन्छ। अनि मनस्थितिमा पनि उसलाई चाहिँ एकदमै बलवान बनाइएको हुन्छ। अनि उसलाई चाहिँ शक्तिशाली त्यहाँनिर ट्रेन अप गराइएको हुन्छ, अनि ऊ एउटा शक्तिशाली सेना बनेको हुँदछ। त्यस्तै यहाँनिर के छ भन्दाखेरि प्रभुले के भन्नु भन्दाखेरि यहाँनिर हामी देख्दछौँ कि यस कारण आफ्ना कम्मर सत्यले कसेर भनेको छ पहिलो नम्बरमा, होइन? पहिलो नम्बरमा आफ्नो कम्मर चाहिँ सत्यले तपाईँ र मैले कस्नु पर्दो रहेछ। यहाँनिर हामी देख्दछौँ है, सत्यले हाम्रो कम्मरलाई कस्नु पर्दछ। सत्य कम्मर चाहिँ सत्यले कसेर भनेको चाहिँ यहाँनिर चाहिँ बेल्ट लगाइएको हुन्छ, होइन? कम्मरमा चाहिँ बेल्ट लगाइएको हुन्छ। सेनालाई दिँदाखेरि बेल्ट लगाइएको हुन्छ। किन कम्मर कसिन्छ भन्दाखेरि कम्मरमा चाहिँ बल हुन्छ, तागत हुन्छ, होइन? अनि त्यहाँनिर चाहिँ बेल्ट राखिएको हुन्छ। अनि त्यो बेल्टमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर विभिन्न किसिमको हतियारहरू झुन्डाइएको हुन्छ। त्यहाँनिर गनहरू झुन्डाइएको हुन्छ, त्यहाँनिर गोलीगाठाहरू झुन्डाइएको हुन्छ। अनि सम्पूर्ण त्यहाँ बल चाहिँ कहाँ हुन्छ भन्दाखेरि तागत चाहिँ कहाँ हुन्छ भन्दाखेरि कम्मरमा हुन्छ, होइन? कम्मरमा हुन्छ। अनि यहाँनिर त्यो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यसकारण आफ्ना कम्मर सत्यले कसेर खडा हो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा फिजिकल्ली मैले तपाईँलाई चाहिँ बताउन खोजेको चाहिँ त्यो कम्मर सत्यको पेटी कस्नु पर्ने हुन्छ तपाईँ र मैले चाहिँ त्यहाँनिर। तर यो सत्य हामीले बुझ्नु पर्ने चाहिँ के हो भन्दाखेरि अब तपाईँ र म इसाई भएको कारणले गर्दाखेरि परमेश्वरको मानिस भएको कारणले गर्दाखेरि अदृश्य शक्तिहरूसँग लड्नु पर्ने भएको कारणले गर्दाखेरि, होइन? यहाँनिर के भनेको छ भन्दाखेरि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन भनेको छ। शरीर र रगतको विरुद्ध नभएको कारणले गर्दाखेरि यहाँनिर आत्मिक लडन त छ। यहाँनिर चाहिँ भित्र एउटा आत्मिक शक्ति छ। यहाँ भित्र यस संसारमा अनि आकाशमा एउटा आत्मिक शक्ति छ, है? जो अन्धकारको शक्ति छ त्यो चाहिँ, त्यसका अन्धकारका सेनाहरू छन् तिनीहरू, होइन? देवल दुष्टैका सेनाहरू छन् जो तपाईँ र मैले हाम्रो आँखाले देख्न सक्दैनौँ। तर त्यो अवस्थामा तपाईँ र मैले कसरी चाहिँ लड्न सक्दछौँ त भन्दाखेरि सत्यले कसेर, कम्मर चाहिँ सत्यले कसेर भनेको चाहिँ सत्यतामा तपाईँ र म खडा भएर, है? यहाँनिर के छ भन्दाखेरि स्वर्ग र पृथ्वीमा दुईटा कुरा हामीले देख्दछौँ। एउटा सत्य छ, त्यो चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। अर्को चाहिँ झुट छ, त्यो चाहिँ झुटको पिता हो। त्यो चाहिँ यो दुईटा द्वन्द्व छ यहाँनिर, दुईटा कुरा छ यहाँनिर चाहिँ। एउटा सत्य छ, त्यो चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरलाई, सत्यको परमेश्वरलाई तपाईँ र मैले धारण गर्नु पर्दछ, यसको मतलब, होइन? अनि त्यहाँ अर्को झुट छ, अनि झुट पनि छ त्यहाँनिर चाहिँ। झुट र सत्य छ, तर झुट चाहिँ झुटको पिता हो, त्यो चाहिँ दियाबलस हो, त्यो चाहिँ झुटको पिता चाहिँ। अनि सत्य चाहिँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मैले चाहिँ सत्यलाई धारण गर्नु पर्दछ। अब हेर्नुहोस् है, यहाँनिर आत्मिक लडाइँको बारेमा चाहिँ यो तपाईँ र मैले बुझ्न एकदमै जरुरी छ। अनि सत्यको परमेश्वरलाई तपाईँ र मैले धारण गर्नु पर्दछ। सत्यको विरुद्धमा कोही पनि खडा हुन सक्दैन। सत्यको विरुद्धमा चाहिँ कोही पनि खडा हुन सक्दैन। किन भन्दाखेरि सत्य चाहिँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि परमेश्वरलाई धारण गर्नुपर्छ, सत्यलाई। उहाँमा एउटा सत्यता छ,
त्यो सत्यतालाई चाहिँ वचनको सत्यतालाई तपाईँ र मैले धारण गर्नु पर्दछ। यदि त्यो सत्यतालाई तपाईँ र मैले धारण गर्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ त्यसको विरुद्धमा चाहिँ कोही पनि खडा हुन सक्दैन, अन्धकारको कुनै शक्ति पनि खडा हुन सक्दैन। यदि सत्यतालाई पक्रिराख्यौँ भनेदेखि चाहिँ तपाईँ र मैले, यहाँनिर भजन सङ्ग्रह 31:5 के भन्दछ भन्दाखेरि, हे परम प्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस् भनेको छ। भजन सङ्ग्रह 31:5 यहाँनिर भन्दछ होइन, हे परम प्रभु, हे सत्यका परमेश्वर। सत्य चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ है। अनि सत्यको ठाउँमा चाहिँ झुट छ। त्यो झुटले चाहिँ के गर्छ भन्दाखेरि, यदि त्यो झुट चाहिँ यदि सत्य छ भने त्यो झुटले केही गर्न सक्दैन, अथवा त्यो झुटको शक्तिले चाहिँ, दियावलसको शक्तिले चाहिँ केही पनि गर्न सक्दैन। किन भन्दाखेरि परमेश्वर सत्य हुनुहुन्छ। हे परमेश्वर, हे सत्यका परमेश्वर, तपाईले मोल तिरेर मेरो उद्धार गर्नु भएको छ है। उही सत्यका परमेश्वरले तपाईँ र मलाई चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ मोल तिरेर उहाँले छुटाउनु भएको छ। येशू ख्रीष्ट पठाएर चाहिँ तपाईँ र मेरो उद्धार गर्नु भएको छ अथवा सुरक्षा गर्नु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँ र ममा चाहिँ त्यो सत्यता र त्यो परमेश्वरको आत्मिक सत्यतालाई तपाईँ र मैले धारण गर्नु पर्दछ। भन्न खोजेको चाहिँ यहाँ के भन्दाखेरि, आफ्नो कम्मर सत्यले कसेर खडा हो भनेको चाहिँ तपाईँ र मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि परमेश्वरको आत्मिक सत्यतालाई चाहिँ धारण गर्नु पर्दछ। यदि त्यो सत्यता तपाईँ र मेरो जीवनमा छ भनेदेखि चाहिँ तपाईँ र मलाई कसैले पनि, कुनै दियावलसको कुनै शक्तिले पनि तपाईँ र मलाई चाहिँ ढाल्न सक्दैन। अनि यो सत्य चाहिँ हामीबाट हटेर नजाओस् होइन। यहाँनिर हामी त्यो देख्दछौँ। यूहन्ना 7:28 के भन्दछ भन्दाखेरि, मलाई पठाउनु हुने सत्य हुनुहुन्छ। ख्रीष्टलाई पठाउनु हुने चाहिँ प्रभु येशूले के भन्दै हुनुहुन्छ भन्दाखेरि, मलाई पठाउनु हुने मेरो पिता चाहिँ सत्य हुनुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वर पिताको सत्यतालाई तपाईँ र मैले धारण गर्नुपर्छ। पहिलो यूहन्ना 3:19 के भन्दछ भन्दाखेरि, हामी सत्य कहाँ हौँ। अनि पहिलो यूहन्ना 3:19 के भन्दैछ भन्दाखेरि, तपाईँ र मलाई, तपाईँ र म विश्वासीलाई, जसले येशूलाई हामीले विश्वास गरेको छौँ, ख्रीष्टलाई तपाईँ र मैले धारण गरेको छौँ, अनि हामीले यहाँनिर के भन्दै हुनुहुन्छ भन्दाखेरि, हामी चाहिँ सत्य कहाँ हौँ। सत्यताले तपाईँ र मलाई किन्नु भएको छ है। सत्य कहाँ हौँ, तपाईँ र म चाहिँ सत्य कहाँ हौँ भनेको चाहिँ हामी चाहिँ परमेश्वर कहाँ हौँ। यदि हामी परमेश्वर कहाँ हौँ भनेदेखि चाहिँ तपाईँ र मेरो विरुद्धमा को उठ्न सक्दछ र। यदि परमेश्वरको शरण स्थानमा तपाईँ र म छौँ भने चाहिँ सत्यका परमेश्वरको शरण स्थानमा, उहाँको सिंहासनको अगाडि, उहाँको सुरक्षामा तपाईँ र म छौँ भनेदेखि चाहिँ हाम्रो विरुद्धमा कोही पनि खडा हुन सक्दैन। चाहे त्यो प्रधानता होस्, चाहे त्यो अन्धकारको शक्ति होस्, चाहे त्यो दुष्टैको आत्मिक सेना होस्, चाहे जोसुकै होस्, तर सत्यका परमेश्वरमा तपाईँ र म त्यो शरण स्थानमा छौँ भने, त्यो सत्यताभित्र छौँ भनेदेखि चाहिँ तपाईँ र मलाई कसैले पनि छुन सक्दैन, तपाईँ र मलाई कसैले पनि हिर्काउन सक्दैन, तपाईँ र मलाई कसैले पनि ढाल्न सक्दैन होइन। दोस्रो यूहन्ना 1:2 के भन्दछ भन्दाखेरि, जुन सत्य हामी भित्र छ र सदा हामीसँग रहनेछ। हेर्नुहोस् है, दोस्रो यूहन्ना 1:2 के भन्दछ भन्दाखेरि, जुन सत्य हामी भित्र छ। अब उहाँ सत्यको परमेश्वर चाहिँ हामी भित्र हुनुहुन्छ नि त होइन, हामी भित्र हुनुहुन्छ। सत्यका परमेश्वर हामी हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। त्यो उहाँको सत्यता तपाईँ र म भित्र बास बस्नु भएको छ होइन। बास बस्नु भएको छ भनेदेखि चाहिँ के त, हामी चाहिँ सदा हामी चाहिँ उहाँसँग रहनेछौँ। त्यो सत्यता भित्र यदि तपाईँ र म छौँ भनेदेखि चाहिँ सदा हामी उहाँभित्र रहनेछौँ, परमेश्वर भित्र रहनेछौँ। उहाँको शरण स्थानमा, उहाँको सुरक्षा स्थानभित्र तपाईँ र म बस्नेछौँ। त्यसले गर्दाखेरि यो सत्यताले के गर्दछ भन्दाखेरि दियावलसको हरेक कुराहरूबाट तपाईँ र मलाई चाहिँ सुरक्षा दिँदछ। यो एउटा सत्यता तपाईँ र मैले धारण गर्नु पर्दछ। प्रिय मण्डलीहरू, यो सत्यता तपाईँ र मैले पूर्ण रूपमा धारण गर्नु पर्दछ। त्यो भयो भनेदेखि चाहिँ हामी कहिले डग्ने छैनौँ होइन, हामी कहिले पनि डग्ने छैनौँ।
योना 8:32 के भन्छ भन्दाखेरि तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अब के भयो भन्दाखेरि जब यो सत्यका परमेश्वरलाई तपाईँ र मैले जान्यौ नि, होइन, सत्यका परमेश्वरलाई जब तपाईँ र मैले बुझ्यौ नि, यसलाई धारण गर्नुपर्ने रहेछ भनेर जब तपाईँ र मैले विश्वास गर्यौ नि, त्यो विश्वासले, त्यो सत्यताले के गर्यो भन्दाखेरि तपाईँ र मलाई स्वतन्त्र गर्यो। अब है, त्यो विश्वासले तपाईँ र मलाई के गर्यो त? स्वतन्त्र गर्यो। अब तपाईँ र म चाहिँ ढुक्क भएका छौँ। अब ओहो, दियावलसको यस्तो रणनीतिहरूले चाहिँ हामीलाई चाहिँ केही गर्न नसक्ने रहेछ। यदि सत्यका परमेश्वरसँग तपाईँ र म सधैँ रह्यौँ भनेदेखि चाहिँ, तपाईँ र म सत्यका परमेश्वरसँग हामी सधैँ हिँड्यौँ भनेदेखि चाहिँ, उहाँको सत्यतालाई तपाईँ र मैले धारण गर्यौँ भनेदेखि चाहिँ हामीलाई चाहिँ त्यसले स्वतन्त्र गर्ने रहेछ। सबै डरहरूदेखि दूर राख्ने रहेछ। त्यसको आक्रमणहरूदेखि तपाईँ र मलाई चाहिँ एकदमै स्वतन्त्र गराउने रहेछ। तपाईँ र मैले के गर्न सक्यौँ भन्दाखेरि चाहिँ ओहो, त्यो एउटा भ्रमबाट, त्यो एउटा त्यसको झुक्क्याएर त्यसले गर्ने एट्याकहरूबाट चाहिँ तपाईँ र म सुरक्षित रहेछौँ भनेर जब तपाईँ र म थाहा पाउँदछौँ भनेदेखि चाहिँ हामी स्वतन्त्र भइसकेका हुन्छौँ। त्यो सत्य जब हामीले थाहा पाइसकेपछि चाहिँ के त? तपाईँ र म चाहिँ एकदमै स्वतन्त्र भएका छौँ भनेर हामीलाई चाहिँ वचनले सिकाएको छ। अब तपाईँ र म स्वतन्त्र भएका छौँ, यसको मतलब तपाईँ र म चाहिँ एकदमै परमेश्वरको यो हतियारलाई हामीले धारण गरेको छौँ, उहाँको सत्यतालाई धारण गरेको छौँ तपाईँ र मैले। अनि यो सत्यतालाई धारण गरेको कारणले गर्दाखेरि चाहिँ, सत्यका परमेश्वरलाई तपाईँ र मैले धारण गरेको कारणले गर्दाखेरि चाहिँ त्यो सत्यले के गरेको छ भन्दाखेरि सबै कुराबाट तपाईँ र मलाई चाहिँ आज स्वतन्त्र गरेको छ। हालेलुया। अनि आज हामी इसाईहरू चाहिँ यो कारणले गर्दाखेरि स्वतन्त्र भएका छौँ। यहाँ भनेको छ यसकारण आफ्ना कमर सत्यले कसेर खडा हो भनेको कारण चाहिँ यो दियावलसको हरेक युक्तिहरू, होइन, यसरी खराब दिनको सामना गर्न सक। किनभने दियावलस चाहिँ के भन्दाखेरि त्यो चोर त चोर्न, मार्न र नाश गर्न भनेर आउँदछ। त्यो कुनै पनि बेलामा आउँदछ त्यो चाहिँ, होइन। प्रभुले के भन्नुभएको छ भन्दाखेरि तिमीहरूको शत्रु दियावलस चाहिँ बिजुली चाहिँ तल झरिरहेको छ भन्छ। यसले चाहिँ झुक्क्याएर काम गर्न सक्दछ। तर म एउटा कुरा के बताउन चाहन्छु भन्दाखेरि तपाईँलाई कुनै किसिमको चाहे छल गरोस्, त्यसले चाहे तपाईँलाई झुक्क्याएर आओस्, चाहे तपाईँको विरुद्धमा कुनै पनि तरिकाले ऊ आओस्, कुनै पनि षड्यन्त्रहरू रचेर आओस्, तर तपाईँले यो सत्यतालाई धारण गर्नु भएको छ भने त्यो निष्फल हुनेछ। त्यसको योजनाहरू सबै भत्ताभुङ्ग हुनेछ। त्यसका सबै कार्यहरू चाहिँ एकदमै डिस्पोज हुनेछ। त्यसका सबै युक्तिहरू चाहिँ के हुनेछ भन्दाखेरि त्यो चाहिँ असफल हुनेछ। त्यसले गर्दाखेरि सत्यतालाई तपाईँ र मैले धारण गर्नुपर्दछ। सत्यतालाई, जो सत्यको परमेश्वर हुनुहुन्छ, त्यसलाई तपाईँ र मैले धारण गर्नुपर्दछ।